लामो समयसम्म बालबालिकाको पठन पाठन ठप्प रहेको अवस्थामा बालबालिकाको सिकाइलाई निरन्तरता दिन बर्दघाट नगरपालिका र रेडियो दाउन्ने 103.4 मेगाहर्जको सहकार्यमा यही असार 11 गतेबाट बर्दघाट रेडियो पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम FM कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बालबालिकालाई उक्त समयमा सहभागिता गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौं। साथै बाल विकासदेखि कक्षा 10 सम्मका विद्यार्थीहरूलाई गृह कार्य डायरी तयार गरी वितरण गर्दैछौ। रेडियो पाठशाला कार्यक्रम सुनेर सम्पूर्ण विद्यार्थीहरूलाई गृह कार्य डायरी तयार गरिदिन र सो कार्यमा सम्पूर्ण अभिभावकहरूले पनि सहयोग पुर्याइदिनु हुन यसै सूचना मार्फत जानकारी गराउँदछौ। रेडियो दाउन्नेमा पढाइ हुने समय कक्षा 6 का लागि समय बिहान 9:15 देखि 9:45 बजेसम्म, आइतबार नेपाली, सोमबार अङ्ग्रेजी, मंगलबार विज्ञान, बुधबार सामाजिक, बिहीबार अङ्ग्रेजी, शुक्रबार विज्ञान। कक्षा 8 का लागि समय बिहान 10 देखि 10:30 बजेसम्म, आइतबार अङ्ग्रेजी, सोमबार विज्ञान, मंगलबार सामाजिक, बुधबार अङ्ग्रेजी, बिहीबार विज्ञान र शुक्रबार नेपाली। कक्षा 9 का लागि समय बिहान 10:30 देखि 11 बजेसम्म, आइतबार विज्ञान, सोमबार सामाजिक, मंगलबार अङ्ग्रेजी, बुधबार विज्ञान, बिहीबार नेपाली र शुक्रबार अङ्ग्रेजी विषयको पठन पाठन हुनेछ। अनुरोधक बर्दघाट नगरपालिका शिक्षा शाखा, बर्दघाट नगरपालिका, पश्चिम नवलपरासी। नयाँ कक्षामा पनि कक्षा 9 को विज्ञान विषय सहजीकरण गर्नका लागि तपाईहरूको रेडियो सेटमा उपस्थित भइसकेको छु। म तपाईहरूकै शान्ति निकुञ्ज मावि बर्दघाट 5 पालडाँडाको विज्ञान विषय शिक्षक देवेन्द्र गिरी। विद्यार्थी भाइ बहिनीहरू, बर्दघाट नगरपालिका शिक्षा शाखा र सामुदायिक रेडियो दाउन्ने 103.4 मेगाहर्जको सहकार्यमा यो रेडियो कार्यक्रम बर्दघाट पाठशाला प्रसारण भइरहेको छ। तपाईहरू यो रेडियो कार्यक्रम FM ब्यान्डको 103.4 मेगाहर्जका साथै हाम्रो पात्रो एप्लिकेसनमा रेडियो दाउन्ने सर्च गरेर तथा रेडियो दाउन्नेको फेसबुक पेजबाट पनि लाइभ सुन्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीलाई विश्वास छ बर्दघाट नगरपालिकाले गत 1 महिना अगाडिदेखि यो रेडियो कार्यक्रम सञ्चालन गरिरहेको छ। तपाईहरू पक्कै पनि यो रेडियो कार्यक्रम सुनेर धेरैभन्दा धेरै लाभ लिइरहनु भएको छ भन्ने हामी आशा राखेका छौं। विद्यार्थी भाइ बहिनीहरू, आज बुधबार बिहान 10:30 बजेदेखि 11 बजेसम्मको यो समय तपाईहरूले कक्षा 9 को विज्ञान विषय सिक्ने समय हो। तपाईहरूलाई थाहा नै छ, सदाको दिनमा जस्तै आजको यो दिनमा पनि तपाईहरू पक्कै पनि तयारी अवस्थामा नै बस्नु भएको छ, हैन त? डियर स्टुडेन्ट, नाउ वी आर गोइङ टु स्टार्ट टुडेज न्यू क्लास। प्लिज कम नियर टु द रेडियो सेट विथ कपी, पेन एन्ड साइन्स टेक्स्ट बुक। प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब भने हामी आजको नयाँ कक्षा सुरु गर्न गइरहेका छौं। कृपया कापी, कलम र विज्ञान पाठ्यपुस्तक साथमा लिएर रेडियो सेट नजिकै बस्नुहोस् है। फर्स्ट अफ अल, आई वुड लाइक टु रिमाइन्ड यु व्हाट वी रिड इन द प्रिभियस क्लास। सबैभन्दा पहिले म तपाईहरूलाई यो भन्दा अघिल्लो कक्षामा अध्ययन गरेका कुराहरू एकपटक स्मरण गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, सम्झनुहोस् त, यो भन्दा अघिल्लो कक्षामा हामीले के पढेका थियौं। यदि तपाईले यो भन्दा अघिल्ला कक्षा सुन्नु भएको छैन भने पनि सुरुका देखि नै कक्षाहरू तपाईले रेडियो दाउन्नेको फेसबुक पेजमा आएर सुन्न सक्नुहुन्छ।
मलाई आशा छ तपाईहरुले यो भन्दा अघिल्लो कक्षा पनि सुनिसक्नु भएको छ। तपाईहरुले थाहा पाइसक्नु भएको छ हामीले के पढेका थियौं यो भन्दा अघिल्लो कक्षामा भन्ने कुरा। In previous class we had complete unit 2 that is force। यो भन्दा अघिल्लो कक्षामा हामी एकाइ 2 बल पढेर सकाएका थियौं। मैले अभ्यासका प्रश्नहरू तपाईहरुले होमवर्कको रूपमा गर्नु होला भनेर दिएको पनि थिए। त्यो होमवर्क तपाईका विषय शिक्षकहरूलाई देखाउन नभुल्नु होला है त। Today we are going to read new lesson from chemistry that is unit 8 classification of element which is in page number 81 of your science textbook. Today we will discuss about elements and compound, atom, molecule, structure of atom and electronic configuration। आज हामी रसायन विज्ञानको नयाँ एकाइ पढ्न गइरहेका छौं जुन तत्त्वहरूको वर्गीकरण भन्ने एकाइ हो। आज यस एकाइमा हामी तत्त्व र यौगिक, परमाणु, अणु, परमाणुको संरचना र इलेक्ट्रोनिक विन्यासको बारेमा छलफल गर्नेछौं र महत्त्वपूर्ण नोटहरू लेख्नेछौं। Please turn page number 81 of your science textbook। कृपया विज्ञान किताबको पेज नम्बर 81 पल्टाउनुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई थाहा भइसकेको छ पेज नम्बर 81 बाट आज हामी एकाइ 8 तत्त्वहरूको वर्गीकरण सुरु गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले कक्षा 7 र 8 मा पनि तत्त्वहरूको बारेमा केही पढिसक्नु भएको छ। 20 वटा तत्त्वहरूका नाम हाइड्रोजन, हेलियम, लिथियम भन्दै तपाईहरुले यो पनि पढिसक्नु भएको छ, सम्झिसक्नु भएको छ। तैपनि हामी कक्षा 9 मा पनि तिनै तत्त्वहरूको बारेमा छलफल गर्ने छौं। तत्त्वहरूको वर्गीकरण किन गरियो त्यसको थोरै छलफल गर्ने छौं र पिरियोडिक तालिकामा किन राखियो तत्त्वहरूलाई वर्गीकरण गरेर यो पनि हामी छलफल गर्ने छौं र तत्त्व र यौगिक भन्ने हाम्रो टपिकबाट नोटहरू लेख्न र पढ्न सुरु गर्ने छौं। विद्यार्थी भाइ बहिनीहरू तपाईहरुलाई थाहा नै छ, अब ध्यानपूर्वक सुन्नु होला। तत्त्वहरू कतिवटा छन्, किन वर्गीकरण गरियो यस बारेमा म बताउन गइरहेको छु। हालसम्म 92 वटा प्राकृतिक र 26 वटा कृत्रिम गरी जम्मा 118 वटा तत्त्व पत्ता लागिसकेका छन् र जुन सुन, चाँदी, कार्बन, हाइड्रोजन, अक्सिजन, हिलियम आदि सबै हाम्रा वरिपरि पाइने तत्त्वहरू हुन्। तपाईहरु नजिक किन होला, हाइड्रोजन, हिलियम मात्र होइन, सुन, चाँदी हैन आदि पनि हाम्रो तत्त्व अन्तर्गत पर्दछन्। ती तत्त्वहरूको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। तपाईलाई थाहा नै छ, यो भन्दा अघिल्लो कक्षामा पनि पढेका थियौं। त्यो परमाणु इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोन मिलेर बनेको हुन्छ। सुन, चाँदी, तामा, फलाम जस्ता धातुको रूपमा पाइने तत्त्वहरू हुन् भने कार्बन, हाइड्रोजन, अक्सिजन, क्लोरिन आदि अधातुका रूपमा पाइने तत्त्वहरू हुन्। तपाईहरुलाई थाहा भइसक्यो कि तत्त्वहरू धातुको रूपमा पनि हुँदा रहेछन्, अधातुको रूपमा पनि हुँदा रहेछन्, अर्धधातुको रूपमा पनि हुन्छन् र निष्क्रिय ग्यासहरूको रूपमा पनि हुन्छन्। यसरी तत्त्वहरूलाई हामी वर्गीकरण गरेर राखेका छौं। वैज्ञानिकहरूले वर्गीकरण गरेर राख्नु भएको छ। परमाणुमा रहेका इलेक्ट्रोनको संख्या र तिनीहरूको अवस्थितिका कारणले तत्त्वहरूको गुणमा भिन्नता आउँछ। रासायनिक प्रतिक्रिया हुँदा इलेक्ट्रोनहरू एक परमाणुबाट अर्को परमाणुमा जाने वा साझेदारी गर्ने प्रकृतिका कारणले गर्दाखेरि पनि पदार्थका गुणहरूमा भिन्नता आउँछ। यसरी इलेक्ट्रोनहरूको संख्या, अवस्थिति आदिका आधारमा तत्त्वहरूमा हुने विभिन्न विशेषताका आधारमा तत्त्वहरूलाई विभिन्न समूह र उपसमूहमा विभाजन गरिएको छ, जसलाई हामी तत्त्वहरूको वर्गीकरण भन्छौं। यसरी तत्त्वहरूलाई विभिन्न समूह र उपसमूहमा विभाजन गरेर एउटा तालिकामा व्यवस्थित गरी राखिएको छ। त्यो तालिकालाई हामी पिरियोडिक तालिका भन्छौं। त्यो पिरियोडिक तालिका सर्वप्रथम दमित्री मेन्डेलिफले बनाउन प्रयास गर्नुभएको थियो। पछि त्यसलाई सच्याएर आधुनिक पिरियोडिक तालिकाको रूपमा अहिले हेनरी मोस्लेले तयार गर्नुभएको छ, जुन हामी कक्षा 9 र कक्षा 10 मा पढ्छौं। पिरियोडिक तालिका त्यो हेनरी मोस्लेले तयार गरेको पिरियोडिक तालिका हो।
विद्यार्थी भाइ बहिनीहरू, अंग्रेजी माध्यमका विद्यार्थी भाइ बहिनीहरूले ध्यानपूर्वक सुन्नुहोला। Till now 118 elements have been discovered as 92 natural and 26 artificial. Gold, silver, carbon, hydrogen, oxygen, helium, etc. are some elements found in our surrounding. The smallest particles of an element is called atom. An atom is made up of electron, proton and neutron. Gold, silver, copper, steel, etc. elements are metals, whereas carbon, nitrogen, hydrogen, oxygen, chlorine, etc. are non-metals. Due to the number of electrons present in this atom and its situations, there is difference in their characters. During chemical reactions, as an electron transfers to other atom or sharing nature also brings difference in character. Due to different characteristics, elements are divided into different groups and subgroups. Due to different characteristics, electrons are divided in a table. This table is called periodic table. In periodic tables, elements are divided into different groups and subgroups due to these characteristics. विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले थाहा पाइसक्नु भएको छ तत्त्वहरुको वर्गीकरणको बारेमा केही जानकारी लिइसक्नु भएको छ। अब भने हामी यस पाठ अन्तर्गत पढ्ने पहिलो टपिक तत्त्व र यौगिक एलिमेन्ट्स एन्ड कम्पाउन्ड पढ्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, तत्त्व भनेको के हो त? यो भन्दा अघिल्लो कक्षामा कक्षा 8 मा र 7 मा पनि तपाईहरुले पढिसक्नु भएको छ। तत्त्व भनेको के हो त? तपाईले कपीमा टिप्दै पनि जानु होला, म त्यसलाई बताउँदै जान्छु है त। टुक्राएर सोभन्दा सरल अवस्थामा प्राप्त गर्न नसकिने पदार्थहरूलाई तत्त्व भनिन्छ। जस्तै हाइड्रोजन, कार्बन, अक्सिजन, सुन, फलाम, चाँदी आदि। पुनः एकपटक सुन्नु होला। टुक्राएर सोभन्दा सरल अवस्थामा प्राप्त गर्न नसकिने पदार्थहरूलाई तत्त्व भनिन्छ। जस्तै हाइड्रोजन, कार्बन, अक्सिजन, सुन, फलाम, चाँदी आदि। English medium student listens carefully. The matters which cannot be found in the simplest state by breaking them is called element. For example, hydrogen, carbon, oxygen, gold, iron, silver, etc. Once again, the matters which cannot be found in the simplest state by breaking them is called element. For example, hydrogen, carbon, oxygen, gold, iron, silver, etc. विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले थाहा पाइसक्नु भएको छ टुक्राएर सोभन्दा सरल अवस्थामा प्राप्त गर्न नसकिने पदार्थलाई तत्त्व भनिदो रहेछ। भनिसकेपछि उदाहरणहरू हाइड्रोजन, अक्सिजन, सुन, फलाम, तामा रहेछन्। जस्तै हामीले हाइड्रोजनलाई जति टुक्राए पनि हाइड्रोजनकै परमाणु पाइन्छ। तपाईले सुनलाई जति टुक्राए पनि सुन नै पाउनुहुन्छ। ठूलो एउटा सुन लिएर आउनुस्, तपाईले सुनको ढिक्का लिएर आउनुस्, सुनको ढिक्कालाई टुक्राउँदै जानुस्। जति टुक्राए पनि साना साना कणमा तपाईले विभाजन गर्नुभयो भने त्यो सानो कण पनि सुन नै हो, सुन भन्दाहरु होइन त्यो। भनिसकेपछि सुनको सानो कण पनि सुन नै हो, यानी कि सुनको सानो कणमा पनि सुनकै परमाणु पाइन्छ। टुक्राएर सरल अवस्थामा प्राप्त गर्न सकिदैन, अन्य पदार्थहरू पाउन सकिदैन। भनेपछि सुन पनि तत्त्व रहेछ। त्यसले गर्दाखेरि हामी यसलाई अर्को तरिकाले पनि परिभाषित गर्न सकिन्छ कि एकै किसिमका परमाणुहरू मिलेर बनेको
विशुद्ध पदार्थलाई तत्त्व भनिन्छ। फेरि सुन्नुहोस्, एकै किसिमका परमाणुहरू मिलेर बनेको विशुद्ध पदार्थलाई तत्त्व भनिन्छ। भनिसकेपछि एकै किसिमका परमाणु जति टुक्राए पनि परमाणु एकै किसिमका पाइँदा रहेछन्। मैले भनिसकेँ फलामलाई टुक्राए फलामका परमाणुहरू मात्रै पाइन्छन्। तर यहाँनिर एउटा ड्रब्याक पनि छ, तपाईहरुले यो पछिल्ला क्लासहरुमा अलि ठूलो क्लासमा गएर पढ्नुहुनेछ। परमाणुहरूलाई अझै टुक्रायो भने फेरि हामीले सब एटोमिक पार्टिकल्सहरु पाउँछौं, प्रोटोन, न्यूट्रोन, इलेक्ट्रोन आदि पाउँछौं। तर यहाँनिर हामीले तत्त्वको बारेमा पढ्दै छौं। तत्त्वलाई टुक्राएर एक किसिमका परमाणुहरू मात्र पाइन्छ, अन्य परमाणुहरू प्राप्त गर्न सकिदैन। It can be defined in another way. A pure substance which is made up of the same kind of atoms is called elements. Once again, a pure substance which is made up of the same kind of atoms is called elements. विद्यार्थी भाइ बहिनीहरु, तत्त्वको बारेमा यहाँहरुले बुझिसक्नु भएको छ, उदाहरणहरु पनि बुझिसक्नु भएको छ। यो भन्दा अघिल्लो कक्षामा हाइड्रोजन देखि क्याल्सियम सम्मका तत्त्वहरु पढिसक्नु भएको छ। यहाँ पनि हामी तीनै तत्त्वहरुको बारेमा पढ्छौं। त्यसो भए विद्यार्थी भाइ बहिनीहरु, अब हामी अर्को टपिकमा जान्छौं, यौगिक, कम्पाउन्ड। यौगिक भनेको के हो? व्हाट इज कम्पाउन्ड? अब दुई वा दुई भन्दा बढी तत्त्वहरु मिलाइयो भने हामी त्यसलाई यौगिक भन्छौं। दुई वा दुई भन्दा बढी तत्त्वहरु रासायनिक प्रतिक्रिया भएर मिल्यो भने यौगिक भन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरु, यौगिकलाई हामी यसरी परिभाषित गर्छौं, तपाई कपीमा लेख्दै जानु होला। दुई वा दुई भन्दा बढी तत्त्वहरुका बीच रासायनिक प्रतिक्रिया भएर बनेका पदार्थहरुलाई यौगिक भनिन्छ। जस्तै पानी ब्राकेटमा H2O लेख्नु होला, कार्बन डाइअक्साइड ब्राकेटमा CO2 लेख्नु होला, कमा खाने नुन NaCl सोडियम क्लोराइड NaCl ब्राकेटमा लेख्नु होला, कमा चिनी जसलाई सुक्रोज पनि भन्छौं अर्को भाषामा, त्यसको ब्राकेटमा लेख्नु होला C12 H22O11, यो चाहिँ चिनीको अणुसूत्र हो, यो ब्राकेटमा लेख्नु होला आदि। फेरि एक पटक सुन्नुहोस् है त, यौगिक भनेको के हो? दुई वा दुई भन्दा बढी तत्त्वहरुका बीच रासायनिक प्रतिक्रिया भएर बनेका पदार्थहरुलाई यौगिक भनिन्छ। जस्तै पानी, कार्बन डाइअक्साइड, खाने नुन, चिनी अथवा सुक्रोज आदि। English medium student, listens carefully. The substances formed after the chemical reaction between two or more than two elements is called compound. For example, water in bracket H2O, comma, carbon dioxide in bracket CO2, comma, salt in bracket NaCl, comma, sugar or sucrose in bracket C12 H22O11, etc. Once again, the substances formed after the chemical reaction between two or more than two elements is called compound. For example, water H2O, carbon dioxide CO2, salt NaCl, sugar or sucrose C12 H22O11, etc. विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुले बुझिसक्नु भएको छ, दुई वा दुई भन्दा बढी तत्त्वहरु रासायनिक प्रतिक्रिया भएर यौगिक बन्दो रहेछ। त्यसो भए दुई वा दुई भन्दा बढी तत्त्वहरु कसरी रासायनिक प्रतिक्रिया हुन्छ त भन्दा, दुई वा दुई भन्दा बढी तत्त्वहरु कहिले त्यसलाई तताउनु पर्छ, कहिले त्यसमा केमिकल अन्य केमिकल उत्प्रेरक क्याटालिस्ट राख्नु पर्ने हुन्छ, कहिले घाममा सुकायो भने प्रकाशले गर्दा हुन्छ, हैन, तापले गर्दा हुन्छ।
यी विविध कारणले गर्दाखेरि 2 वा 2 भन्दा बढी तत्त्वहरू रासायनिक प्रतिक्रिया हुन्छन्। हामी त्यसलाई रासायनिक प्रतिक्रिया गराउन सक्छौं र यौगिक बनाउन सक्छौं। जस्तै पानी यौगिक हो। उदाहरणमा यहाँले बुझ्नुभयो, हाइड्रोजन 2 भाग अक्सिजन 1 भाग मिलेर पानी बनेको छ। त्यसको केमिकल फर्मुला त्यही भएर H2O भएको। कार्बन डाइअक्साइडमा कार्बन भन्ने तत्त्व 1 भाग अक्सिजन भन्ने तत्त्व 2 भाग मिलेर कार्बन डाइअक्साइड ग्यास बनेको छ रासायनिक प्रतिक्रिया भएर। त्यो पनि यौगिक हो। त्यसै कारणले गर्दा हामी कार्बन डाइअक्साइडलाई CO2 भन्छौं। खाने नुन सोडियम क्लोराइड हामी सधैँ घरमा खाना तरकारीमा प्रयोग गर्छौं। सोडियम 1 भाग क्लोरिन 1 भाग मिलाएर रासायनिक प्रतिक्रिया गरेर बनाइएको, जसलाई सोडियम क्लोराइड NaCl भन्छौं। यसरी तत्त्वहरूबीच रासायनिक प्रतिक्रिया भएर यौगिक बन्छ। यौगिक बनाउनको लागि विभिन्न माध्यमहरूको आवश्यकता पर्छ। कहिलेकाहीँ 2 वा 2 भन्दा बढी तत्त्वहरू आफै पनि रासायनिक प्रतिक्रिया भएर यौगिक बन्छन्। तपाईलाई थाहा छ, डु यु नो, कहिलेकाहीँ तत्त्वहरू आफै रासायनिक प्रतिक्रिया हुन्छन्। तपाईहरुले सुन्नुभयो होला गाउँघरतिर हैन, पहाडतिर, विशेष गरी तराईतिर पनि खोला खाल्सीहरूमा, खोलातिर, जंगलको छेउछाउमा, खोल्साहरूमा राति चाहिँ भूत आयो, राको बालेर भूत आयो भन्ने सुन्नुभयो होला तपाईहरुले, जसलाई राके भूत पनि भन्छन्। गाउँघरतिर राको बालेर भूत आएको छ भन्छन्। तर वास्तवमा त्यो भूत होइन। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले साइन्स पढ्नु भएको छ भने तपाई अब भूत भनेर डराउने होइन। अब वास्तविक कुरा के हो भने फस्फोरस तत्त्व हावाको सम्पर्कमा आउनासाथ आफै बल्दछ। फस्फोरस, हावा भनेको हावामा अक्सिजन हुन्छ, अक्सिजनसँग प्रतिक्रिया भयो भने आफै यौगिक बन्छ, जसलाई हामी फस्फोरस पेन्टोअक्साइड भन्छौं। हो, फस्फोरस तत्त्व हावाको सम्पर्कमा आउनासाथ आफै बल्छ र भिरपाखातिर कहिलेकाहीँ आफै आगो बलेको देखिन्छ। हो, त्यही हो जसलाई राके भूत भनेको पाइन्छ हामी। यसरी आगो बल्नु भनेको मरेका जीवजन्तुहरूको हड्डीमा भएको फस्फोरस र यसका यौगिकहरू अक्सिजनसँगको सम्पर्कमा आएर रासायनिक प्रतिक्रिया भएर यौगिक बन्नु हो। त्यही नै बल्नु हो। किन खोल्सा खाल्सीहरूमा, गाउँघरतिर हैन, खोलाको छेउतिर मरेका जनावरहरू फालिएको हुन सक्छ। विशेष गरी मान्छे मरेर गाडेको ठाउँमा पनि तपाईले भूत आयो भन्नुहुन्छ। त्यो मरेका मानिसहरूको हड्डीबाट फस्फोरस ग्यास निस्किन्छ र त्यो हावाको सम्पर्कमा आएर बल्यो भने अनि आगो बल्छ आफै। अटोमेटिक रासायनिक प्रतिक्रिया हुन्छ, जसलाई फस्फोरस पेन्टोअक्साइड यौगिक हो। त्यही भूत भनेर हामी डराउँछौँ। त्यो त केही पनि रहेनछ, जुन दिउँसोमा देखिँदैन। किन भन्दा दिउँसोमा उज्यालो हुन्छ, आगो बलेको देख्न हामीलाई गाह्रो हुन्छ। जब राति हुन्छ, साँझ हुन्छ अनि आगो बलेको प्रष्ट देख्न सक्छौँ। त्यसले गर्दा रातिमा भूत आयो भन्ने चलन छ। यसलाई चाहिँ अब साइन्स पढ्ने विद्यार्थी भाइ बहिनीहरूले डराउनु भएन, सहज रूपमा लिनुपर्ने भयो है त। एलिमेन्ट्स फस्फोरस which comes in contact with air burns itself. Sometimes we see fire burning itself in the hilly region, which is found to be called fire ghost. The burning of fire in this way due to the contact of phosphorus present in the bone of dead organisms and it is compound with the oxygen. विद्यार्थी भाइ बहिनीहरू, यौगिकको बारेमा पनि यहाँहरूले बुझिसक्नु भएको छ। त्यसो भए हामी अर्को टपिक पढ्न गइरहेका छौं, परमाणु र अणु, एटम एन्ड मोलिक्युल्स। त्यसो भए परमाणु भनेको के हो त? मैले अगाडि सुरुमा परिचयमा पनि भनेको थिएँ, तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ भनेर। ल टिप्नुहोस् है त। रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। जस्तै हाइड्रोजन परमाणु ब्राकेटमा याच लेख्नु होला, याच मात्र है। अक्सिजन परमाणु ब्राकेटमा O, क्लोरिन परमाणु ब्राकेटमा Cl आदि। फेरि एकपटक सुन्नु होला। रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। जस्तै हाइड्रोजन परमाणु याच,
कमा अक्सिजन परमाणु O कमा क्लोरिन परमाणु Cl आदि। English medium student listens carefully. The smallest particle of an element that can take part in a chemical reaction is called an atom. For example, hydrogen atom in bracket H, oxygen atom in bracket O, chlorine atom in bracket Cl, etc. Once again, the smallest particle of an element that can take part in a chemical reaction is called an atom. For example, hydrogen atom, oxygen atom, chlorine atom, etc. रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने तत्त्वको सानो कण के रहेछ विद्यार्थी भाइ बहिनीहरू? परमाणु हो। सी रासायनिक प्रतिक्रियामा भाग लिन सक्ने सानो कण नै के रहेछ? परमाणु, जुन तत्त्वको सानो कण रहेछ। परमाणुलाई छोटकरीमा बुझ्दा तपाईहरुले तत्त्वको सानो कण, हाइड्रोजन, हिलियम, लिथियम भनेर तत्त्वहरू पढ्नुहुन्छ, त्यसको सानो कण भनेर बुझ्नु होला है त। त्यसो भए अणु भनेको के हो? व्हाट इज मोलिक्युल? ल है त, अब अणुको बारेमा बुझौँ है त। यसमा पनि टिप्दै जानु होला, त्यसपछि छलफल गरौँला। आफ्नो गुण यथावत कायम राख्ने तत्त्व वा यौगिकको सानो कणलाई अणु भनिन्छ। फेरि एकपटक सुन्नु होला। आफ्नो गुण यथावत कायम राख्ने तत्त्व वा यौगिकको सानो कणलाई अणु भनिन्छ। जस्तै हाइड्रोजन अणु H2, अक्सिजन अणु O2, पानी H2O, कार्बन डाइअक्साइड CO2 आदि। विद्यार्थी भाइ बहिनीहरू, तपाईले बुझिसक्नु भएको छ, तत्त्वको पनि हुन सक्छ, यौगिकको पनि हुन सक्छ, त्यसको सानो कण चाहिँ अणु हो। मैले अघि भने तत्त्वको सानो कण परमाणु हो, तर तत्त्वको पनि हुन सक्छ, यौगिकको पनि हुन सक्छ। आफ्नो गुण यथावत कायम राख्ने सानो कण चाहिँ के हो? अणु हो। जस्तै हाइड्रोजन अणु H2, हाइड्रोजन परमाणु लेख्दा हामी H मात्र लेखेका थियौं, अब हाइड्रोजन अणु लेख्दा H2 लेख्छौं। अक्सिजन अणु लेख्दा O2 लेख्छौं, किनभने दुईटा परमाणु मिलेर अणु बन्छ। तर त्यो तत्त्वको सानो कण पनि हुन सक्छ, यौगिकको सानो कण पनि हुन सक्छ। पानी H2, यो पनि पानीको सानो कणलाई पनि हामी H2O नै भन्छौं। यो पनि यौगिकको अणुको उदाहरण हो है। कार्बन डाइअक्साइड CO2, यो पनि के हो? अणुको उदाहरण हो। कार्बन डाइअक्साइडको सानो कणलाई पनि के भन्छौं हामी? CO2 भन्छौं। The smallest particle of an element or compound that keeps its property constant is called molecule. Once again, the smallest particle of an element or compound that keeps its property constant is called molecule. For example, hydrogen molecule H2, oxygen molecule O2, water H2O, carbon dioxide CO2, etc. विद्यार्थी भाइ बहिनीहरू, तपाईले बुझिसक्नु भएको छ अणुको बारेमा पनि। अब हामी परमाणुको संरचना र इलेक्ट्रोनिक विन्यास, स्ट्रक्चर अफ एटम एन्ड इलेक्ट्रोनिक कन्फिगरेसन को बारेमा पढ्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, परमाणुको संरचना, स्ट्रक्चर अफ एटम, तपाईहरुले कक्षा 8 मा पनि 20 वटा तत्त्वहरुको परमाणुको संरचना गोलो गोलो बनाउँदै बीचमा प्रोटोन र न्यूट्रोन अनि छेउछेउमा इलेक्ट्रोन भरेर वरिपरि बाटोमा 20 वटा परमाणुको संरचना बनाउनु भएको याद होला। ल सम्झनुस् त, त्यहाँ पक्कै बनाउनु भएको थियो। हो त्यही हो परमाणुको संरचना। परमाणु कसरी बनेको हुन्छ त? बीचमा प्रोटोन न्यूट्रोन हुन्छ, न्यूक्लियस भनिन्छ हैन, वरिपरि घुम्ने बाटोलाई कक्ष वा सेल भनिन्छ, त्यहाँ इलेक्ट्रोन घुमिरहेको हुन्छ। यसरी तपाईहरुले कक्षा 8 मा पनि परमाणुको संरचनाको चित्र बनाइसक्नु भएको छ। म थोरै परमाणुको संरचनाको बारेमा फेरि तपाईहरुले त्यही कक्षा 8 मै पढेको कुरालाई एकपटक बताउँछु। प्रोटोन, न्यूट्रोन र इलेक्ट्रोन मिलेर परमाणु बन्दछ।
प्रोटोन र न्युट्रोनहरू परमाणुको न्युक्लियसमा रहेका हुन्छन् भने इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि घुम्दछ। परमाणुको केन्द्रलाई न्युक्लियस भनिन्छ, जसमा प्रोटोन र न्युट्रोन रहेका हुन्छन्। न्युक्लियसको वरिपरि इलेक्ट्रोन घुम्ने बाटोलाई कक्षे वा सेल भनिन्छ। अर्को शब्दमा सेललाई अर्बिट पनि भन्ने चलन छ। विभिन्न आकारका सबसेलहरू मिलेर सेल बनेको हुन्छ। त्यस्ता सबसेलहरू कुनै गोलाकार र कुनै डम्बरू आकारका पनि हुन्छन्। नाउ English medium student, listen carefully. An atom is made up of proton, neutron and electron. Proton and neutron are present in the nucleus of atoms, whereas electrons moves around the nucleus. The center of atom is called nucleus, in which proton and neutron are present. The path where an electron moves around the nucleus is called track or cell. Cell is also called as orbit. In other words, different shape of cell combine to form a cell. Some of that subcells are spherical and some are dumbbell shaped. विद्यार्थी भाइ बहिनीहरू, यो परमाणुको संरचना पत्ता लगाउनको लागि विभिन्न वैज्ञानिकहरूको पनि योगदान रहेको छ। सन् 1913 मा नेल बोर भन्ने वैज्ञानिकले इलेक्ट्रोन घुम्ने कक्षहरू चुरा जस्तै बाटुलो हुन्छ भनेका थिए। यिनै वैज्ञानिकले परमाणुको संरचनाबारे धेरै तथ्यहरू दिएका पनि थिए। त्यस्तै सन् 1917 मा रदरफोर्ड भन्ने वैज्ञानिकले, रसायनशास्त्रीले परमाणुको बीचमा न्युक्लियस हुन्छ भनी पत्ता लगाएका थिए। रदरफोर्डले रसायनशास्त्रमा सन् 1908 मा नोबेल पुरस्कार समेत प्राप्त गरेका थिए। In 1913 AD, Neil Bohr said that the cells where electron moves are circular like bangle. This scientist gave many facts about the structure of atom. Similarly, in 1917 AD, Rutherford found that nucleus is present in the center of an atom. Rutherford got Nobel Prize in Chemistry in 1908 AD. विद्यार्थी भाइ बहिनीहरू, अब हामी इलेक्ट्रोनिक कन्फिग्रेसन, इलेक्ट्रोनिक विन्यासको बारेमा पढ्न गइरहेका छौं। ध्यानपूर्वक सुन्नुहोला र कपीमा टिप्नुहोला है त। विद्यार्थी भाइ बहिनीहरू, इलेक्ट्रोनिक विन्यास भनेको के हो त? लेख्नुहोला। परमाणुमा भएका इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि निश्चित नियमको आधारमा सेल तथा सबसेलहरूमा वितरण गर्ने तरिकालाई इलेक्ट्रोनिक विन्यास भनिन्छ। फेरि एकपटक सुन्नुहोला। परमाणुमा भएका इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि निश्चित नियमको आधारमा सेल तथा सबसेलहरूमा वितरण गर्ने तरिकालाई इलेक्ट्रोनिक विन्यास भनिन्छ। English medium student, listen carefully. The process in which the electrons in an atom are distributed to cell and subcell around the nucleus according to certain rule is called electronic configuration. Once again, the process in which the electrons in an atom are distributed to cell and subcell around the nucleus according to certain rule is called electronic configuration. विद्यार्थी भाइ बहिनीहरू, परमाणुको इलेक्ट्रोनिक विन्यास दुई तरिकाबाट पनि गर्न सकिन्छ। इलेक्ट्रोनिक कन्फिगरेसन अफ एन एटम क्यान बी डन बाई टू वेज। दुई तरिकाबाट गर्न सकिन्छ। हामीले कक्षा 8 मा पनि गरेका थियौं। सेलका आधारमा के, याल, याम, यान, चारवटा सेलका आधारमा 2n² को नियमबाट पनि केमा 2 वटा इलेक्ट्रोन अटाउँछन्, यालमा 8 वटा,
याममा 18, यानमा 32 यसरी पनि हामी इलेक्ट्रोनिक कन्फिगरेसन गर्न सक्छौं। र विशेष गरी हामी कक्षा 9 मा उपसेलका आधारमा सबसेलका आधारमा जस्तो हाम्रो यास, पी, डी र याफ 4 वटा उपसेलहरू हुन्छन् जसमा यासमा 2 वटा इलेक्ट्रोन अटाउँछन्, पी मा 6 वटा इलेक्ट्रोन अटाउँछन्, डी मा 10 वटा इलेक्ट्रोन अटाउँछन् र याफमा 14 वटा इलेक्ट्रोनहरू अटाउँछन्। यसका आधारमा पनि हामी इलेक्ट्रोनिक विन्यास गर्न सक्छौं र कक्षा 9 र 10 मा हामी यिनै यास, पी, डी र याफ उपसेलका आधारमा इलेक्ट्रोनिक विन्यास चाहिँ गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरू, आजको लागि निर्धारित समय लगभग सकिएको छ। तपाईले होमवर्कको रूपमा केही प्रश्नहरू गर्नुहोला। म तपाईहरुलाई 1-2टा प्रश्नहरू दिन्छु, टिप्नु होला। तत्व र यौगिक बीच कुनै 2 वटा फरक लेख्नुहोस्। राइट एनी 2 डिफरेन्सेस बिट्विन एलिमेन्ट्स एन्ड कम्पाउन्ड। प्रश्न नम्बर 2, परमाणुको संरचना छोटकरीमा वर्णन गर्नुहोस्। परमाणुको संरचना छोटकरीमा वर्णन गर्नुहोस्। ब्रिफली डिस्क्राइब द स्ट्रक्चर अफ एन एटम। र अन्तिम प्रश्न, परमाणु र अणुबीच कुनै 2 वटा फरक लेख्नुहोस्। परमाणु र अणुबीच कुनै 2 वटा फरक लेख्नुहोस्। राइट एनी 2 डिफरेन्सेस बिट्विन एटम एन्ड मोलिक्युल्स। राइट एनी 2 डिफरेन्सेस बिट्विन एटम्स एन्ड मोलिक्युल। विद्यार्थी भाइ बहिनीहरू, आज हामी तत्व र यौगिक, त्यसपछि परमाणु र अणु, परमाणुको संरचना र इलेक्ट्रोनिक विन्यासका बारेमा पढ्यौं र यी 3 वटा प्रश्नहरू तपाईलाई मैले होमवर्कको रूपमा दिएको छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो होमवर्क हजुरहरूले घरमा बस्दा गर्नु होला र यी प्रश्नहरू सजिला छन्। यसका उत्तरहरू आजको क्लासमा नै हामी छलफल गरिसकेका छौं। म हजुरहरूलाई बताइसकेको छु। यो गृह कार्य तपाईका विषय शिक्षकहरूलाई चेक गराउन नभुल्नु होला। म तपाईहरुलाई एउटा जानकारी पनि गराउन चाहन्छु। आज हाम्रो यो बर्दघाट पाठशाला रेडियो कार्यक्रमको अन्तिम एपिसोड पनि हो। अब हाम्रो अर्को कक्षा तपाई हामी सँगै भेटेर हुनेछ र क्रमशः हामी अगाडिका कक्षामा अगाडि बढ्नेछौं। तपाईका शिक्षकहरू तपाईहरुलाई भेट्न, तपाईहरुको गृह कार्य चेक गर्न तपाईहरुकै टोलटोलमा आउनुहुनेछ भन्ने जानकारी पनि गराउन चाहन्छु। समयले साथ दिएमा सुरक्षाका उपायहरू अपनाएर केही हप्तापछि तपाई हाम्रो भेट विद्यालयमा पनि हुन सक्नेछ। यतिन्जेलसम्म रेडियो सुनेर साथ दिने तपाई सम्पूर्णमा धेरै धेरै धन्यवाद। यो रेडियो कार्यक्रमको संयोजन गर्ने रेडियो दाउन्नेलाई पनि धन्यवाद व्यक्त गर्छु र विशेष गरी मेरो कार्यक्रम चलिरहँदा मेरो आवाजलाई तपाईहरुको रेडियो सेटसम्म पुर्याउन र फेसबुक लाइभ दिन सहयोग गर्ने भावना पाण्डे, जो अहिले पनि म देखिरहेको छु टेक्निकल रुममा बसेर मलाई सपोर्ट गरिरहनु भएको छ, उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रमबाट तपाईहरुकै विज्ञान विषय शिक्षक देवेन्द्र गिरी